विश्वमा छरेर बस्नुभएको हरेक विश्वासी जन हजुरहरूलाई जय मसीह। यस समय हामी सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित अनि दयालु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो सुन्दर अवसरको निम्ति। आजको पवित्र दिनको लागि बाबु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमप्रभुले हामीलाई हप्ताभरि अनुग्रह गर्नुभयो, तपाईँको उपस्थितिले ढाक्नुभयो। बाबु तपाईँलाई धन्यवाद छ। आज हामी वचनहरू पढ्छौँ, भजनहरू गाउँछौँ, वर्सिपहरू गर्छौँ। सबैबाट तपाईँ परमप्रभु महिमा बन्नुहोस् पिता तपाईँलाई धन्यवाद छ परमेश्वर। सुरु अन्तसम्म तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस् पिता तपाईँलाई धन्यवाद छ। तपाईँको आफ्नो दासले यस गरी तपाईँको वचन दिएका छन्। आज परमेश्वर त्यो वचन सुनेर प्रकाशमा तपाईँ परमप्रभुले हामीलाई दिनुहोस् पिता तपाईँलाई धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै सारा प्रशंसा महिमा आदर इज्जत प्रभु येशू तपाईँको नाममा, आमेन। ख्रीष्ट अभिवादन तपाईँहरूलाई जय मसीह। र आउनुहोस् यस समय हामी भजनलाई गीत गाउनेछौँ। तोडफोड गरी जोड्नुहोस् फेरि यो भजन आज हामी बज्नेछौँ।
र यस समय हामी परमेश्वरको वचन दोस्रो सामुएल 18:9 लिएर 15 पाठ गर्नेछौँ। दोस्रो सामुएल 18:9-15 र यहाँ यसरी लेखिएको छ, अब्सलोमले दाउदका अधिकारीहरूलाई भेटे। अब्सलोम एउटा खच्चडमा चढेर टाढा भाग्ने चेष्टा गरेर खच्चड वज्राटको रुखको हाँगाहरू मुनि भाग्यो। त्यो हाँगा मोटो थियो, अब्सलोमको टाउको हाँगामा अल्झियो। खच्चड लगातार दौडिरह्यो अनि ऊ जमिन माथि हाँगामा झुन्डिए। एकजना मानिसले यो घटना देखे। उसले योआबलाई भने, मैले बाजको रुखमा अब्सलोम झुन्डिरहेको देखेँ। योआबले त्यस मानिसलाई भने, तैँले मारेर त्यसलाई रुखबाट झुन्डमा किन झारेनस्? म तँलाई एउटा पेटी र चाँदीको 10 टुक्रा दिने थिएँ। त्यस मानिसले योआबलाई भने, यदि मैले 1000 चाँदीको टुक्रा दिएको भए तापनि म राजाको छोरालाई केही गर्ने थिइनँ, कारण राजाले तपाईँ अभिषेक र इत्तेलाई भएको आदेश हामीले सुन्यौँ। राजाले भनेका थिए, नौजवान अब्सलोमलाई चोट नपुर्याउनु। यदि मैले उसलाई मारेको भए राजाले पत्तो लाउनु हुने थियो अनि तपाईँ याओबले मेरो रक्षा गर्नुहुने थिएन। याओबले भने, म यहाँ तँसँग समय बर्बाद गर्दिनँ। अब्सलोम अझै जीवित बाजको रुखमा झुन्डिरहेको थिए। याओबले तिनबाट भाला निकालेर अब्सलोमलाई हाने। भाला गएर अब्सलोमको मुटुमा रोपियो। योआबका 10 जना जवान सिपाहीहरू थिए जो योआबका अङ्गरक्षक हुन्। ती 10 जना मानिस अब्सलोमको वरिपरि भेला भएर उनलाई मारे। आमेन। नयाँ नियम मत्ती 27:3-5। योद्धाले येशूलाई मृत्युदण्ड दिएको थाहा पायो। योद्धा एकजना थिए जसले येशूलाई विश्वासघात गर्ने त्यो नै थियो। योद्धालाई पछुतो लाग्यो अनि उसले 30वटा चाँदीका सिक्का मुख्य पुजारीहरू र बुढा यहुदी नेताहरू कहाँ फर्काइदियो। योद्धाले भन्यो, मैले पाप गरेँ, मैले एकजना निर्दोष मानिसलाई मार्न ल्याएँ। यहुदी अगमवक्ताहरूले भने, हामी यसको वास्ता छैन, यो तिम्रो समस्या हो, हाम्रो होइन। यसकारण योद्धाले जातिका जम्मै सिक्काहरू मन्दिरभित्र फालिदिए। त्यसपछि योद्धाले त्यो ठाउँ छाड्यो अनि आफै झुन्डिएर आत्महत्या गर्यो। आमेन। तेस्रोपल्ट परमेश्वरको वचन लुका 19:1-10 पढ्न गइरहेको छु। लुका 19:1-10 र यहाँनिर यसरी लेखिएको छ, येशू यरियो सहर भएर जाँदै हुनुहुन्थ्यो। यरियोमा एकजना जक्कै नाउँ भएको मानिस बस्थे। तिनी महसुल उठाउने हाकिम औ धनवान मानिस थिए। तिनी येशूको हुन् भनी हेर्न चाहन्थे। अरू मानिसहरू पनि त्यहाँ उहाँलाई हेर्न चाहन्थे। जक्कै एकदमै पुड्को मानिस थिए अनि उनले मानिसहरूका भिडमा येशूलाई देख्न सक्दैन थिए। अनि येशू आउँदै गरेको ठाउँ पुग्नु तिनी अघि दौडे। तिनी नेभाराको रुखमा चढे जहाँबाट तिनले येशूलाई देख्न सक्थे। जब येशू त्यो ठाउँमा आइपुग्नुभयो, उहाँले जक्कैलाई रुखमाथि देख्नुभयो। उहाँले तिनलाई भन्नुभयो, जक्कै झट्टै तल ओर्ली आओ, आज म तिम्रो घरमा बास बस्नुपर्छ। त्यसपछि जक्कै झट्टै तल ओर्ली आए अनि आफ्नो घरमा येशूलाई स्वागत गर्न पाउँदा खुबै खुसी भए। तब मानिसहरूले यो देखे, तिनीहरू यसो भन्दै विरोध गर्न लागे, हे येशू, कस्तो मानिसहरूसँग बस्न जानुहुँदछ, जक्कै पापी हो। जक्कैले प्रभुलाई भन्नुभयो, म असल काम गर्न चाहन्छु, म गरिबहरूलाई मेरो आधी सम्पत्ति दिनेछु, अनि यदि मैले कसैलाई ठगेको छु भने तिनलाई 4 गुणा अघि तिर्नेछु। येशूले भन्नुभयो, यो मानिस असल हो, निश्चय नै यी अब्राहमको परिवारको हुनुपर्छ। आज जक्कै आफ्नो
पापहरूबाट मुक्त भएको छ। मानिसको पुत्र हराएको मानिसहरूलाई खोज्नु र उद्धार गर्नु आउनु भएको छ। आमेन। पवित्र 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 अति नै महान अनि जीवित दयालु सामर्थ्य पिता परमेश्वर, प्रभु तपाईँको चरणमा आज म तपाईँलाई धन्यवाद चढाउन आएको छु। प्रभु तपाईँलाई धन्यवाद छ पिता। तपाईँ महान अनि सर्वशक्तिमान पिता परमेश्वर, तपाईँ महान अनि सदा सर्वदा एक सौन्दर्य पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। धन्यवाद छ पिता परमेश्वर, तपाईँले हामीलाई सुरक्षा राख्नुभएको लागि। प्रभु यस समयमा प्रभु तपाईँको रक्षा अनि सुरक्षा दिनुभएको लागि हे पिता परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु। भजन सङ्ग्रह 41को 11 पद अनुसार प्रभु तपाईँले हामीलाई निगाह राख्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले हामीलाई आजसम्म सँगाल्नुभयो। हप्ताभरि तपाईँले रक्षा अनि सुरक्षा गर्नुभयो। सबै दुष्टहरूबाट तपाईँले छुटकारा दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। हे पिता परमेश्वर तपाईँलाई धन्यवाद भन्छु पिता। हृदयबाट प्रभु तपाईँलाई धन्यवाद भन्छु। प्रभु हामी मण्डलीलाई तपाईँले सुरक्षा राख्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद धन्यवाद। प्रभु फेरि पनि भन्दछु प्रभु भजन सङ्ग्रह 91को 1देखि 3 पद अनुसार तपाईँले हामीलाई यस अवस्थामा यस महामारीको अवस्थामा तपाईँले सुरक्षा राख्नुभयो। हामीलाई कुनै पनि विघ्न बाधाहरूबाट दुश्मनबाट कुनै पनि यो विनाशकारी यो महामारीबाट तपाईँले बचाइराख्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद भन्छु। धन्यवाद छ पिता परमेश्वर। तपाईँ यसै 41को 13 पद अनुसार सधैँ दाहिने हातले सम्हाल्ने परमेश्वर, प्रभु तपाईँलाई धन्यवाद भन्छु। धन्यवाद छ पिता सबै कुरोको लागि। प्रभु तपाईँले हामीलाई सुरक्षा राख्नुभयो। हरेक कुरोको सङ्कष्टहरू परिस्थितिमा तपाईँले हामीलाई निगाह राख्नुभयो। तपाईँले हामीलाई सुरक्षा दिनुभयो। प्रभु तपाईँले हरेक कुरोमा तपाईँले सम्हाल्नुभयो। हप्ताभरि तपाईँले सुरक्षा राखिकन आज यस दिनसम्म पनि प्रभु तपाईँले हामीलाई सुरक्षा राख्नुभयो। अनि आजको सेवाकायमा प्रभु तपाईँको अगुवाई गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। सबै कुरोको लागि प्रभु तपाईँलाई धन्यवाद भन्दै यो छोटो धन्यवादको प्रार्थना प्रभु यीशुको नाममा राख्छु पिता। सुनिकन ग्रहण गर्नुहोस्। आमेन। क्रिस्टको अभिवादन फेरि पनि तपाईँहरूलाई जयमसी र म तपाईँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आजको आराधना सेवामा आज वर्सिप समयमा म तपाईँलाई स्वागत गर्न चाहन्छु र हामी केही वर्सिप सङ्ग्सहरू गाउनभन्दा अघि अनि आराधना गर्नभन्दा अघि म तपाईँहरूको समक्ष एउटा वचनलाई परमेश्वरको वचनलाई म राख्न गइरहेको छु र एफिसी 6को 1 र यहाँनिर यसरी हामी पाउँछौँ, ए नानी हो परमप्रभुमा आफ्नो बाबु आमाको आज्ञा पालन गर किनकि यो उचित छ। र यहाँनिर स्पष्ट रूपमा लेखिएको छ कि नानीहरू जो हामीहरू छौँ, हामी जवानहरू, हामीले आफ्नो आमा बाबुको प्रभुमा भएर है हामीले आज्ञा पालन गर्नुपर्छ, स्पष्ट रूपमा लेखिएको छ। तर यो वचनमा मात्रै हाम्रो आमा बाबुहरू खुसी नहुनु होला, किनभने यसको तलनिर 4मा जब तपाईँ पढ्नुहुन्छ भने यहाँनिर यसरी पनि लेखिएको छ, अनि ए बाबुहरू आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासनमा र चेतावनीमा तिनीहरूको पालन पोषण गर। र यो दुवैतर्फको निम्ति छ है। आज म तपाईँहरूलाई एउटा कुरा भनिराख्न चाहन्छु कि शैतानको के स्ट्राटेजी छ भन्दाखेरि चाहिँ तपाईँहरू कस्तो गर्दै हुनुहुन्छ। पहिला त लकडाउनको समयमा तपाईँको फ्यामिलीसँग कस्तो हुनुहुन्छ, तपाईँको सम्बन्ध कस्तो छ परिवारमा, यो विशेष यो एउटा यो जुन चाहिँ परिवारको बेदी छ नि, यसमा चाहिँ शैतानले यो बेदी भत्काउनको लागि चाहिँ परिवारमा आज अमेलता ल्याइदिएको छ। आज प्रथम कुरा चाहिँ किनभने तपाईँहरू सङ्गतिविहीन हुनुहुन्छ, हामी जान्दछौँ, हामी भेट्न पाइरहेको छैनौँ, आराधना गर्न पाइरहेको छैन मिलेर बसेर। तर शैतानको यो स्ट्राटेजी छ कि यो समयमा तपाईँहरूको घरमा जो तपाईँहरूले बिताउनु पर्ने समयहरू छ, छोराछोरीमा बाबु आमामा, त्यो समयहरूको निम्ति चाहिँ अमेलताको कारणले गर्दा त्यो समयहरू सबैको हराएर गएको छ। र तपाईँहरू सोच्नुहुन्छ होला कि यो प्रभुको वचन पुरा भएको, छोराछोरीहरू आमा बाउको विरुद्धमा उठेको, अब यो प्रभुको वचन पुरा भएको। तर प्रभुको यो वचन छ कि तिमीहरूको छोराछोरीहरू चाहिँ तिमीहरूको टेबलको वरिपरि भद्राक्षको मुना जस्तै हुनेछ र त्यहाँनिर हर्षको कुराहरू, खुसीको कुराहरू छ। तर शैतानले योलाई चाहिँ जस्ट उल्टा गरिदिएको छ कि अहिले अमेलता ल्याइदिएर तपाईँहरू घर घरमा अनुभव गर्नुभएको छ होला आफै पनि, तर त्यो अमेलता चाहिँ प्रभुले कहिले पनि ल्याउनु भएको होइन। र हामी क्रिस्चियन परिवारमा चाहिँ हामी सधैँ परमेश्वर, यदि ख्रिस्ट चाहिँ हाम्रो घरमा छ भने त्यहाँनिर आनन्द छ भने हामी गाउँछौँ नि, यदि जसको घरमा ख्रिस्ट छ त्यहाँनिर आनन्द छ। तर आज शैतानले चाहिँ यो स्ट्राटेजी ल्याइदिएको छ, मैले तपाईँलाई जानकारी दिइरहेको। र आउनुहोस् यस समय हामी आराधना गर्नेछौँ।
हाम्रो हृदयहरू ढुङ्गाको भएको छ होला, हाम्रो जीवनहरू खोक्रो भएको छ होला। हामी बाहिरबाट देखिँदाखेरि अति नै हामी पूर्ण देखिन्छौँ होला, तर हाम्रो भित्र हाम्रो आत्मा चाहिँ रोइरहेको छ र कराइरहेको छ र आज त्यो शून्यतामा खोक्रोपनामा त्यो कराइरहेको छ। र आज हामी हाम्रो हृदयबाट प्रभुलाई चित्कार हामी उठाउनेछौँ, हामी आराधना गर्नेछौँ, किनभने इस्राएलको रक्षा गर्नुहुने परमेश्वर जसलाई आज हामी आराधना गर्दैछौँ, उहाँ न त सुत्नै हुन्छ, उहाँ न त निधाउनै हुन्छ। हामी जहाँ छौँ त्यहाँनिर हामी जस्तो छौँ त्यस्तै आज प्रभुको अँगालोमा सरेन्डर गर्नेछौँ। सारा हृदयले खोज्छु तपाईलाई, सारा जीवनले रोज्छु तपाईलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। सारा हृदयले खोज्छु तपाईलाई, सारा जीवनले रोज्छु तपाईलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। हामी यस गरी हामी जहाँनिर छौँ हामी त्यस्तै नै प्रभुको अघि आउँदैछौँ। कुनै पनि देखावटीको मुकुटहरू हामी नलगाइकन हामी जस्तो छौँ हामी त्यस्तै प्रभुको अगाडि आउँदैछौँ। हामी रित्तो छौँ, प्रभुले जान्नुहुन्छ हाम्रो अवस्था, हामी खोक्रो छौँ, प्रभुले जान्नुहुन्छ हाम्रो अवस्था। र उहाँ चाहिँ कहिले पनि हामीलाई त्याग्नुहुन्न, उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न, तर उहाँले सधैँ हामीलाई रेस्टोर गर्नलाई उहाँ आतुरिनुहुन्छ। उहाँ रेस्टोर गर्नुहुने रेस्टोर गर्नुहुने हाम्रो प्रभु हुनुहुन्छ। म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
स्वागत गर्छौँ। हाम्रो परिवारहरूको भत्किएको वेदीहरूमा प्रभु फेरि पनि रिकन्साइलेसन प्रभु खाँचो छ प्रभु। यसो तपाईँको हातको हामी यो दलदलमा छौँ प्रभु परमेश्वर। यसो तपाईँको हातलाई हाम्रो समय यहाँबाट निकाल्नुहोस् प्रभु। हामी अन्धो बनेको छौँ प्रभु, हाम्रो आँखाहरू खोलिदिनुहोस्। हामी खोक्लो छौँ प्रभु, हाम्रो हड्डीहरूमा प्रभु मासुहरू भरिदिनुहोस् प्रभु। हामी जस्तो छौँ प्रभु त्यस्तै तपाईँको अघि आउँछौँ प्रभु। कुनै पनि मुकुटहरू यस घडी प्रभु हामी नलगाइकन प्रभु हाम्रो ओरिजिनालिटी प्रभु हामी तपाईँको अघि पेश गर्दैछौँ प्रभु। तपाईँ हाम्रो राजा हुनुहुन्छ, हामी तपाईँको प्रजा हौँ प्रभु। हामी आज भड्किरहेको छौँ प्रभु। यसो हामीलाई तपाईँको खाँचो छ, हामीलाई तपाईँको खाँचो छ। हामी यहाँ छौँ, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। मेरो प्रियहरू, आज जो तपाईँले यहाँनिर यो आराधनालाई सुनिरहनु भएको छ, म विश्वास गर्छु तपाईँहरू हामीसँग आराधना गरिरहनु भएको छ। र परमेश्वर चाहिँ बाबु चाहिँ त्यो हृदय भएको उहाँ हुनुहुन्छ जसले आफ्नो हराएको छोरोलाई टाढोबाट आउँदै गरेको देख्दा 100 कदम पाइला अघि सारेर दौडिँदै गएर च्याप्पै अँगालो हालेर अङ्कमान गरेर औँठी लगाइदिएर हराएको इज्जतलाई फेरि पनि ढाकछोप गरेर त्यो फर्काउनु हुने परमेश्वर हुनुहुन्छ। र तपाईँ ठान्नुहुन्छ होला म पापी, मैले गरेको अधर्मको क्षमा छैन, तर बाबुले तपाईँलाई पर्खिरहेको छ। के तपाईँ तयार हुनुहुन्छ उहाँलाई म यहाँ छु प्रभु, म यहाँ छु भनेर तपाईँको आवाजहरू उठाउन के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? किनभने बाबु तपाईँलाई अँगाल्नलाई तयार छ, प्रभु तपाईँलाई अँगाल्नलाई तयार छ। ओ येशू, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। अभिषेक बगिरहेको छ यहाँनिर, परमेश्वरको उपस्थिति बगिरहेको छ र उहाँको अँगालोले तपाईँलाई पर्खिरहेको छ। तपाईँ बाबुहरू आमाहरू हो, तपाईँको छोराछोरीलाई तपाईँले क्षमा गर्नुहोस्। अनि छोराछोरीहरू बाबुलाई आमालाई आदर गर्न अग्रसर अघि बढ्नुहोस्। यस समयमा दुष्ट शैतानले यो योजना, यो स्ट्राटेजी रचेको छ तपाईँको परिवारलाई भातभुङ्गे बनाउने। बाबुहरू आमाहरू अन्धो नबन्नुहोस्, छोरा अनि छोरीहरू बुझ्नुहोस् कि येशूको इच्छा चाहिँ तपाईँलाई रिकन्साइल गर्नेछ। तपाईँको भत्किएको वेदी, परिवारमा तपाईँको भत्किएको वेदीलाई फेरि पूर्ण निर्माण गर्ने उहाँको योजना छ। किनभने उहाँको आवाज अब चाँडो नजिक अनि नजिक छ। राजु उहाँ आउनु हुँदाखेरि हामी भत्किएको छ, हामी लथालिङ्ग छौँ भनेदेखिलाई हाम्रो बत्तीहरू निभिएको छ। वेदीमा आगो सधैँ बलिरहनु पर्ने, तर हाम्रो आगोहरू निभेको छ भनेदेखिलाई ती 5 निर्बुद्धि कन्याहरू जस्तै हामी पनि छाडिन्छौँ। यसैले आज समय हुँदा नै पश्चाताप गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् र क्षमा दिनुहोस्। म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। येशूको भनाइ छ, येशूको बानी छ। म साँच्चै तिमीलाई भन्दछु, यदि तिमीहरू यो बालकहरू चाहिँ परिणत भएनौ भनेदेखिलाई स्वर्गीयको राज्य तिमीहरूले बस्न पाउने छैनौ, स्वर्गीयको राज्यमा तिमीहरू बस्न पाउने छैनौ। हामीहरू क्षमा गर्नमा बालकहरू चाहिँ हौ, भलाइ गर्नुमा बालकहरू चाहिँ हौ, रिसाउनमा हामी बालकै हौ, पाप गर्नमा हामी बालकै हौ। जसले एउटा बालकले पापलाई जान्दैन पनि आज हामी परिणत भएर बालक हुनु आवश्यक छ।
र हामी चाहिँ हाम्रो बाबुको छोराछोरीहरू हौँ। फेरि हामीलाई त्यो अँगालोमा फर्किआउन जरुरी छ। मेरो प्रियहरू, तपाईँहरू आज यो आराधनामा हुनुहुन्छ, परमेश्वरको आवाजलाई सुन्नुहोस्, उहाँको बोलावटलाई बुझ्नुहोस्, उहाँको बोलावटलाई सुन्नुहोस्। हामी सम्पूर्णहरूलाई उहाँले छोरा अनि छोरी हुन बोलाउनु भएको छ। के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँको मुखहरूलाई खोलेर यस गरी म यहाँ छु भनेर प्रभुलाई भन्नुहोस्। म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु, मलाई तपाईँको खाँचो छ। आराधनाको योग्य तपाईँ एकमात्र परमेश्वर। तपाईँको उपस्थितिले मात्र हाम्रो यो खोक्रोपनालाई पुर्दछ। तपाईँको अँगालोले मात्र हाम्रो लाजलाई ढाक्दछ। तपाईँको रगतले मात्र हामीलाई पापदेखि मुक्त गराउँछ। यसो हामी तपाईँलाई अँगाल्छौँ। मेरो प्रियहरू, म जब यसोलाई अँगाल्ने म चाहन्छु अनि यसोलाई अँगाल्दै गरेको म अनुभव गर्छु। उहाँको त्यो पिठ्युमा भएको त्यो कोर्राको घाउहरूलाई मेरो औँलीले छुँदछ र उहाँको त्यो घाउहरू आज पनि आलो छ र तपाईँलाई क्षमा गर्नलाई उहाँ तत्पर हुनुहुन्छ। उहाँ अग्रसर तपाईँलाई क्षमा गर्नलाई अघि बढ्नु भएको छ। के तपाईँ फर्की आउनुहुनेवाला छ? के तपाईँ म यहाँ छु भनेर आज सरेन्डर गर्न चाहनुहुँदैछ? यसुले बोलाइरहनु भएको छ। धन्यवाद प्रभु तपाईँको जिउँदो उपस्थिति र तपाईँको अभिषेकको निम्ति प्रभु। आजको यो फेलोसिपलाई प्रभु तपाईँले तपाईँको ताजा अभिषेकले जीवित गराउनु भएको छ। बन्धनहरू तोड्नु भएको छ, स्वतन्त्र गराउनु भएको छ। हालेलुया। मसीही प्रभु तपाईँलाई म धन्यवाद भन्छु। धन्यवाद यस समयको लागि प्रभु। धन्यवाद उपरान्त समय पनि तपाईँको हातमा समर्पण गर्छु। वचन बोल्ने तपाईँको छोराको मुखबिन्दबाट भएर तपाईँको अभिषेक बगेको होस्, तपाईँको उपस्थिति, तपाईँको वचन छरिएको होस्। प्रभु यो आराधनालाई समर्पण गर्छु यीशु ख्रीष्टको नामको बाटोले। आमेन। फेरि पनि हामी आजको यो पवित्र दिनमा हामी जति पनि आफ्नो आफ्नो कोठा कमरामा घरमा भेला भइकन आजको यो अनलाइन सेवामा हामी सहभागी भएका छौँ। तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु आजको दिनको लागि। अनि विशेष परमेश्वरले हामीलाई दिनुभएको यो जीवनको लागि, जुन जीवन अति नै असल जीवन छ, अति नै सुन्दर जीवन छ, अनि अति नै एउटा मिराक्युलस जीवन परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। हामी धेरैपल्ट मिराकल खोजिरहन्छौँ है, अचम्मको काम खोजिरहन्छौँ, तर अचम्मको काम चाहिँ प्रत्येक दिन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा गरि नै रहनु भएको छ। यस घडी तपाईँ जीवित हुनुहुन्छ, म जीवित छु। यही चाहिँ परमेश्वरको एउटा ठुलो अचम्मको काम तपाईँ अनि मेरो जीवनमा भइरहेको हामी पाउँदछौँ। अनि आजको यो बिहानीमा तपाईँहरू जति पनि भेला हुनुभएको छ, म तपाईँहरूलाई स्वागत जनाउँदै आजको वचनलाई म अघि बढाउन गइरहेछु। अनि आजको एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, एउटा एक्सप्रेसन छ, जसले भन्दछ आउट अन अ लिम्ब भनेर है। अनि अघि सायदै तपाईँहरूले बाइबल पाठ सुनिहाल्नुभयो। हामीले 3वटा भागबाट बाइबल पाठ गरेका थियौँ अनि म त्यसलाई दोहोऱ्याउन चाहदिनँ, तर त्यही विषय लिएर
म तपाईँहरूको बिचमा केही कुरोहरू सेयर गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो बाइबल पाठलाई राम्रो सुन्नुभयो भने त्यहाँ 3वटा व्यक्तिको बारे त्यहाँ लेखेको छ। एकजना हो एब्सलोम, जो चाहिँ राजा दाउदको छोरा थियो। एकजना हो यहुदा इस्करियोत, जो चाहिँ प्रभु यीशुको 12 जना चेलामध्ये एकजना थियो। अनि अर्को चाहिँ हो जकायस। अनि यो एक्सप्रेसन इङ्ग्लिसमा जुन छ आउट अन अ लिम्ब भन्ने एक्सप्रेसन, अथवा बाहिर हाँगामा भनौँ न है, बाहिर हाँगामा, लिम्ब भनेको हाँगा, बाहिर हाँगामा, यसले चाहिँ वास्तवमा एउटा हामी इसाईहरूको लागि चाहिँ एउटा विश्वासको के भनौँ फाल हानेको है, त्यसले देखाउँदछ। अनि यो एक्सप्रेसनबाट, यो बातबाट हामी यही जान्न सक्छौँ कि कति लोगहरू, कति मानिसहरू अथवा कति विश्वासीहरू छ जोहरू चाहिँ आफ्नो विश्वासको लागि सबै कुरो रिस्क गर्नका लागि तयारी हुन्छ है। सबै कुरो उनीहरूले लिनका लागि, सामना गर्नका लागि उनीहरू तयारी हुन्छ। अनि यहाँ बाइबलमा हामी विशेष आज तपाईँहरूको बिचमा चाहिँ म यो 3 व्यक्तिहरूको बारे म तपाईँहरूलाई सेयर बाँड्न गइरहेछु। अनि यी 3 व्यक्तिहरू वास्तवमै उनीहरू हाँगामै परेकाहरू थिए है, रुखको हाँगामै परेकाहरू थिए। तर कुन प्रकारले, कस्तो अवस्थामा उनीहरू थियो, कुन प्रकारले उनीहरू त्यो हाँगामा पर्यो, त्यो विषय हामी हेर्दै जाँदा म तपाईँहरूलाई पनि यो आफै पनि विचार गर्न है, म चाहन्छु कि तपाईँहरूले आफै विचार गर्नुहोस् कि तपाईँ कुन हाँगामा है, कुन हाँगासँग या त कुन व्यक्तिसँग है तपाईँको अहिलेको इसाई जीवन चाहिँ के हुनु, अब कम्पेरेटिभ हुन्छ है, मिल्न सक्छ। दोस्रो सामुएल, अघि नै सायद पढिसके, दोस्रो सामुएल 18 अध्यायको 9 देखि 15सम्म त्यहाँ हामी पाउँदाखेरि अब्सलोमको बारे हामी पाउँछौँ अनि उसको मृत्युको बारे पाउँछौँ। परमेश्वरको वचनले भन्छ, जे रोप्छ त्यही कटनी गरिन्छ है। साधारण हामीले हेर्दा पनि, इन जेनरल हामीले हेर्दाखेरि पनि सिबी रोप्यौँ भने भटमास कहिले पनि कटनी गरिँदैन। सिबी रोप्यो भने सिबी नै कटनी गरिन्छ। अनि त्यस्तै प्रकारले जे हामी रोप्छौँ त्यसकै हामी कटनी पनि गर्छौँ। अब यो दोस्रो सामुएल 18:9 देखि 15सम्म पढ्दाखेरि एब्सलोमको मृत्युको बारे पाउँछौँ। अनि उसको मृत्यु अति नै शोचनीय मृत्यु त्यहाँ हामीले पाइरहेका छौँ। अब किन त्यस्तो भयो होला है? एब्सलोम त दाउद राजाको छोरा थियो, तर उसले किन त्यो प्रकारको मृत्यु झेल्न पर्यो? यहाँ हामीले वचनमा हामी पाउँदछौँ, परमेश्वरले दाउद राजालाई धेरै आशिष दिनुभएको थियो अनि उसको पुस्ताहरू पनि, ऊबाट उसको वंशावली पनि सबै नै आशिषित थियो। भन्नु उसको छोराहरू पनि सबै नै आशिषित थियो। परमेश्वरको आशिष उनीहरूमाथि पनि थियो। अनि त्यस्तै प्रकारले एब्सलोमको जीवनमा पनि परमेश्वरको आशिष थियो, परमेश्वरको अनुग्रह थियो है। हामी जान्दछौँ एब्सलोमको बारे पढ्दाखेरि ऊ एकदम हेर्नमा एकदमै असल थियो, लायकको मान्छे थियो, ऊ एकदमै पपुलर थियो, लोकप्रिय है थियो, सबैले उसलाई मन पराउँदै थियो। उसको पिता दाउदले पनि उसलाई एकदमै माया गर्दथ्यो। अनि अर्को कुरो चाहिँ एब्सलोमको विशेषता चाहिँ के थियो भने उसको लामो लामो कपाल थियो है, एकदम सुन्दर कपाल थियो। त्यति बेला अफकोर्स डाई गर्ने कुरै थिएन है, कलर गर्ने कुरै थिएन। उसको नेचुरल एकदमै राम्रो भनिन्छ, उसको सिल्की हेयर थियो अरे है। अन्त त्यसले गर्दाखेरि चाहिँ उसकोमा अलिकति के भन्ने घमण्ड पनि थियो यो कुरोहरू लिएर, कि ऊ एकदम हेर्नमा उसलाई असल देखिन्थ्यो थियो, ऊ एकदम सबैले उसलाई मन पराउँदथ्यो, उसको बाबाले पनि उसलाई माया गर्दथ्यो। अनि उसको सँगसँगै उसको एकदमै राम्रो कपाल थियो, लामो लामो कपाल थियो। अनि यो कारणले गर्दा उसकोमा एक प्रकारको घमण्ड पनि उसकोमा थियो है। तर हामीलाई थाहा छ एब्सलोमले के गर्यो? एब्सलोमले उसको बाबुलाई नै
आफ्नो राज्यबाट खेद्यो, उसको बाबुको विरोधमा उठ्यो अनि बाबा दाउद चाहिँ ऊबाट भाग्न पर्यो। ऊ आफ्नो बाबादेखि टाढियो, बाबाको सङ्गतिदेखि ऊ टाढियो। अनि यसले के देखाउँछौँ भने धेरैचोटि हाम्रो इसाई जीवनमा पनि हामी आफ्नो स्वर्गीय पिताको सङ्गतिदेखि हामी टाढिन्दछौँ। इङ्ग्लिसमा भनिएको छ, इट इज पोसिबल टु बी सेभ्ड एन्ड नट बी राइट विथ गड। है, हामी बाँच्न त सक्छौँ, हामी बाँचेका हो भनेर हामी आफैले भन्न सक्छौँ, तर हुनसक्छ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग ठिक हुँदैन। हाम्रो हिँडाइ परमेश्वरसँग ठिक भइरहेको हुँदैन। बाँच्नु त बाँचेकै हो, क्रिस्चियन त क्रिस्चियनै हो, तर हाम्रोमा ख्रिस्ट सायदै जन्मिएको हुँदैन। अनि हुनसक्छ एब्सलोमको लाइफमा पनि, जीवनमा पनि त्यही कुरो थियो। उसमा परमेश्वरको आशिष थियो, परमेश्वरले उमाथि अनुग्रह गर्नुभएको थियो, तर ऊ चाहिँ त्यो सङ्गतिबाट, आफ्नो बाबुको सङ्गतिबाट बाबुदेखि ऊ टाढियो। अनि यसलाई चाहिँ हामी भन्छौँ ब्याकस्लाइडिङ, पछि हटेको। है, विश्वासदेखि पछि हट्न। अनि जब विश्वासदेखि पछि हट्दै जाँदाखेरि चाहिँ त्यो जुन आशिषहरू हुन्छ, परमेश्वरले दिएको आशिष, पाउने आशिषहरूलाई, यसलाई पनि व्यर्थमा हामी फाल्न जान्छौँ। एब्सलोमले त्यसै गर्यो। अर्को कुरो, एब्सलोम, है, उसकोमा धेरै अधिकार थियो, किनभने ऊ त राजाको छोरा, ऊ दाउद अनि मक्काको तेस्रो छोरा थियो, थर्ड सन। अनि उसकोमा त्यो रोयल ब्लड थियो, है, राजकीय रगत उसकोमा थियो। अनि ऊ निश्चय नै कुनै न कुनै दिन ऊ राजाको त्यो थ्रोनमा पनि बस्ने योग्यको उसकोमा त्यो प्रिभिलेज थियो, है, उसकोमा त्यो अधिकार थियो। तर उसले त्यो कुरोलाई पनि उसले फालिपठायो, व्यर्थमा फालिपठायो। किनभने ऊ चाहन्थ्यो, है, आफ्नो बाबुलाई पनि आफ्नो बाबुलाई नाश गरेर ऊ आफै नै त्यो राजकीय थ्रोनमा ऊ चढ्न चाहन्थ्यो। उसले अगाडि नै उसको कतिपय दाजुभाइहरूलाई चाहिँ उसले मारिसकेको थियो, किनभने ऊ चाहन्थ्यो ऊ आफै नै, है, त्यो रोयल राजा भएको ऊ चाहन्थ्यो। अनि यस कारणले गर्दा उसको सङ्गति, आफ्नो पितासँग जुन सङ्गति थियो, त्यो सङ्गतिदेखि ऊ टाढियो। अनि सङ्गतिदेखि टाढिँदाखेरि उसले उसको जुन प्रिभिलेजेसहरू थियो, इसाई भएको, है, प्रिभिलेजेसहरू थियो, अथवा बाबुको एउटा राजाको छोरा अथवा प्रिन्स, है, राजकुमारको जुन प्रिभिलेजेसहरू थियो, त्यो उसले गुमाइपठायो। अनि धेरैचोटि तपाईँ अनि मेरो जीवन, क्रिस्चियन जीवनमा पनि त्यही कुरो हुनसक्छ। हामीले प्रार्थनाको जुन प्रिभिलेज तपाईँ अनि मेरोमा छ, प्रार्थना अथवा हाम्रो स्वर्गीय पितासँग बातचित गर्ने त्यो एउटा अवसरलाई हामी गुमाइपठाउँदछौँ। त्यस्तै प्रकारले उहाँलाई स्तुति अनि प्रशंसा गर्ने त्यो अवसरलाई हामी गुमाइपठाउँदछौँ। जुन शान्ति अनि आनन्द हामी पाउन पर्ने, त्यसलाई हामी गुमाइपठाउँदछौँ। अनि परमेश्वर पितासँगको त्यो के भन्छ, एउटा घनिष्ठतालाई हामी गुमाइपठाउँदछौँ, जुन घनिष्ठता चाहिँ हाम्रो स्वर्गीय पिता चाहनुहुन्छ। अनि एब्सलोम त्यो सबै कुरोबाट अलग भएर गयो। उसले आफ्नो जन्माधिकार पनि उसले के भन्यो, त्यसलाई पनि त्यसदेखि पनि ऊ अलग भएर जान पर्यो। उसले फ्याली पठायो, किनभने एक दिन न एक दिन ऊ राजा हुने थियो, निश्चय नै, है, त्यो राजा हुने अधिकार उसकोमा थियो। अनि धेरैचोटि तर त्यो कुरालाई पनि उसले गुमाइपठायो, किनभने ऊ आफ्नो बाबादेखि ऊ टाढिएर गयो। अनि धेरैचोटि हामी इसाईहरू पनि, हामी विश्वासीहरू पनि त्यो अवस्थामा हामी पुग्छौँ। परमेश्वरले तपाईँ अनि मलाई उहाँको राज्यमा एउटा ठुलो स्थान दिनका लागि जहिले पनि तयारी हुनुहुन्छ,
तर त्यो स्थान पाउनको लागि हामी त्यो परमेश्वरले राखिदिनु भएको सीमाभित्र रहनुपर्छ। यदि हामी त्यो सीमाभित्र रहेनौँ भने त्यो कुरोलाई, परमेश्वरले राखिदिनु भएको त्यो कुरोलाई हामी प्राप्त गर्न सक्दैनौँ। अनि त्यस कारणले धेरैचोटि परमेश्वरको मण्डलीमा पनि हामी देख्छौँ धेरै असल कुरोहरू है वेस्ट भएर गएको। धेरै मानिस है इसाईहरूकोमा भएको त्यो क्षमताहरू, विश्वासीहरूमा भएको त्यो क्षमता जुन परमेश्वरले दिनुभएको हुन्छ त्योहरू सबै त्यसै नै व्यर्थमा गएको हामी देख्दछौँ। अनि पहिला तिमोथी 1:19-20 पढ्यौँ भने त्यहाँ पौल प्रेरितले भन्छ, विश्वास र स्वविवेक है थामी राख, विश्वास र स्वविवेक थामी राख, जसलाई कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहालेको छ। अनि पौल प्रेरितको त्यो आदेश छ पहिला तिमोथी 1:19-20 जुन विश्वास हामीले पाएको त्यसलाई हामीले थामी राख्न, तर त्यसलाई थामी राख्नका लागि हामी परमेश्वरले राखिदिनु भएको त्यो सीमाभित्र हामी जहिले पनि रहन अति नै हामीलाई जरुरी छ। धेरैचोटि हामी सुन्छौँ उहाँ त कति राम्रो विश्वासी हुनुहुन्थ्यो, उहाँले त यस्तो गर्यो उस्तो गर्यो है, परमेश्वरको महिमाको कामहरू, आशिषको कामहरूको जीवनबाट भयो। तर केही समय बाद फेरि है केही वर्ष बादमा हुनसक्छ फेरि हामी देख्छौँ जुन मानिसहरूले जुन प्रकारले उसको प्रेज गरिरहेको थियो अब फेरि मानिसहरूले भन्ने गर्थ्यो, आहा ऊ त यस्तो पो थियो एक समयमा, अहिले त यस्तो भएको छ। उसलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ, तर त्यो आशिष उसले त्यसै व्यर्थमै गुमाइपठायो। अनि त्यही प्रकारले एब्सलोम पनि त्यही अवस्थामा पुग्यो। अनि त्यसै कारण हामी देख्दछौँ जब लडाइँ भइरहेको थियो है र अनि एब्सलोम भाग्दै थियो, भाग्दाखेरि जङ्गलबाट ऊ भाग्न पर्यो। अनि त्यहाँ जङ्गलमा रुखहरू थियो। अनि अघि मैले तपाईँहरूलाई भन्दै थिएँ है उसको एकदम लामो लामो असल कपाल थियो। त्यो कपाल उड्दै जाँदाखेरि चाहिँ ऊ घोडामा जाँदाखेरि उसको कपाल उड्दै जाँदा त्यहाँ माथि रुखहरूको हाँगामा त्यो उसको लामो कपाल अल्झिन गयो। अनि त्यसो हुँदा उसको कपालबाट ऊ झुन्डियो। अनि उसलाई खेद्दै गरेको मानिसहरू आएर उसलाई मारिपठायो। एउटा राजकुमारको एउटा यो प्रकारको मृत्यु है। अनि यस्तै प्रकारले जब परमेश्वरको नजिकदेखि हामी टाढा जान्दछौँ अथवा परमेश्वरदेखि हामी टाढा जान्दछौँ, अवस्था विश्वासीको पनि यस्तै हुन सक्छ। परमेश्वरको दिनुभएको सबै कुरोलाई हामी व्यर्थमै फालिपठाएको कारणले गर्दा, नबुझेको कारणले गर्दा। अनि हामीले अर्को वचन पनि पढ्यौँ है मत्ती 27:3-5 मत्ती 27:3-5। अनि त्यहाँ हामी यहुदा स्करियोतको बारे हामी पाउँदछौँ। उसले चाहिँ परमेश्वरको छोरो ख्रीष्ट यीशुलाई सदाकालको लागि उसले अस्वीकार गरेको कुरो हामी पाउँछौँ। उसले परमेश्वरको बुलाहाटलाई अस्वीकार गर्यो। किनभने यहुदा 12 चेलामध्ये ऊ एक थियो। अनि प्रभु यीशु मसीहको 3-3.5 वर्षको सेवकाईमा ऊ जहिले पनि प्रभु यीशु मसीहसँग सँगसँगै हुने गर्दथ्यो। जब प्रभुले चेलाहरूलाई बोलाउनु भयो, मत्ती 11:28 पढ्यो भने त्यहाँ ऊ पनि त्यहीँ थियो। जब मानिसहरूलाई उसले प्रभु यीशुले बोलाउँदथ्यो ऊ पनि त्यहीँ थियो। प्रभुले भन्नुभयो, ए सबै मेहनत गर्ने र बोझले दाबिएकाहरू मौका आओ भन्दाखेरि यहुदा पनि त्यहीँ नै थियो। जब प्रभु यीशुले लाजरसलाई त्यो 4 दिन मरिसकेको लाजरसलाई त्यो कबरबाट बिउताउनु भयो, निकाल्नु भयो, या त मरेको लाजरसलाई नयाँ जीवन दिनुभयो, त्यति बेला पनि यहुदा इस्करियोत प्रभु यीशुसँगै थियो। जब प्रभु यीशु मसीह पानीमा हिँड्दै आउनुभयो त्यति बेला पनि यहुदा इस्करियोत प्रभु यीशुसँगै नै थियो। तरै भए पनि हामी देख्दछौँ अन्तमा उसले त्यो महान
के भन्ने मेसेजलाई, त्यो सुसमाचारको मेसेजलाई उसले गुमाइपठायो। उसले त्यो कुरोलाई असल प्रकारले लिन सकेन। अनि धेरैचोटि यस्तै नै हुँदछ। हामी छौँ, हिँड्ने गर्छौँ, प्रभु परमेश्वरको सँग, प्रभु यीशुसँग हिँड्दैछौँ भनेर है हामी भन्ने गर्छौँ, गीत पनि गाउँछौँ सायद, हिँड्दै हिँड्दै ज्योतिमा भन्दै। तर हिँड्दा हिँड्दै पनि हामीले त्यो कतिपय कुरोहरूलाई हामीले गुमाइपठाइरहेको हुन्छौँ। अनि त्यस कारणले गर्दा धेरैचोटि हुँदै पनि, पाउँदै पनि कतिपय कुरोहरू हामीले गुमाउँदछौँ। परमेश्वरको आज्ञालाई उसले अस्वीकार गर्यो। 3 वर्ष, 3.5 वर्ष प्रभु यीशुसँगै हुँदै सबै कुरो प्रभु यीशुले दिनुभएको आज्ञाहरूलाई है, प्रभु यीशुले दिएको वचनहरूले उसले नसुनेको होइन, सुनि नै रहन्थ्यो। तर अन्तमा यहुदाले भने होइन, नो उसले भन्दछ। अनि हामीलाई थाहा छ, यदि प्रेरितको काम 4 अध्यायको 12 पदमा यदि हामी पढ्छौँ भने, प्रेरितको काम 4 अध्यायको 12 पदले यही भन्दछ, औ न त अरू कसैबाट मुक्ति छ है, मुक्ति चाहिँ केवल प्रभु यीशुमा मात्र छ। अनि यहुदा इस्करियोट त्यत्रो समय प्रभु यीशुसँग बिताउँदै पनि अन्तमा उसले त्यो मुक्तिलाई नै गुमाइपठायो। किनभने उसले प्रभु यीशुको कुराहरूलाई उसले ध्यान दिएन। प्रभु यीशुले गर्नुभएको त्यो अचम्म काम कार्यहरूलाई है उसले त्यति ठुलो वास्तवमै उसले ठानेन। अनि अन्तमा जानी पनि उसले त्यो मुक्तिलाई गुमाइपठाउन पर्यो। अनि धेरैचोटि तपाईँ अनि मेरो इसाई यात्रामा पनि त्यही हुन्छ है। हामीले अचम्मको कामहरू देखिरहेको हुन्छौँ, परमेश्वरको वचनहरूलाई हामीले बारम्बार सुनिरहेको हुन्छौँ, तर त्यसलाई हामी मानि नलिरहेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि उद्धार मुक्ति हाम्रो लागि टाढो भएर जान्दछ। किनभने उद्धार अनि मुक्ति त केवल प्रभु यीशुमा मात्र छ है। इसाई भएर ओ म त क्रिस्चियन हो भन्दैमा सबै कुरो एकदमै ठिक भएर गइरहेको हुँदैन। म क्रिस्चियन, म इसाई हो भन्दैमा म स्वर्गीय राजको भागीदारी, स्वर्गीयको भागीदारी म भइसके भन्न सक्दैनौँ। उद्धार अनि मुक्ति जो ख्रिस्टमा छ त्यो हाम्रो भएकै हुनपर्छ। नत्र भए अवस्था सायद जुदाको जस्तो, यहुदा इस्करियोटको जस्तो हुन्छ। उसले परमेश्वरको ख्रिस्ट स्वयंलाई नै उसले अस्वीकार गरेको हामी पाउँदछौँ। अनि ख्रिस्ट बिना किनभने केही पनि हुँदैन है। उसले सोचेको थियो, मैले ख्रिस्टको लागि, यीशुको लागि म 30वटा चाँदीको टुक्रा पाइहाल्छु, त्यतिमा भइहाल्यो, मलाई अरू केही चाहिँदैन भनेर उसले सोचेको थियो। तर ख्रिस्ट बिना कुनै प्रकारको उद्धार मुक्ति ख्रिस्ट बिना कहिले पनि पाउन सकिँदैन, पैसाले किन्न सक्ने कुरो होइन। अनि यसरी नै जब एक व्यक्ति सुसमाचारदेखि ऊ फर्केर जान्दछ, उसले आफ्नो पिठ फर्काउँदछ भने उसले ख्रिस्टको त्यो सन्देशलाई उसले गुमाइपठाएको हुन्छ। अनि धेरैचोटि तपाईँ अनि म इसाईहरू पनि त्यही अवस्थामा पुगिरहेको हुन्छौँ। अनि त्यहाँदेखि हामी देख्दछौँ यहुदा पनि यीशुलाई त 30वटा चाँदीको टुक्रामा बेची पठायो, तर अन्तमा उसले रिपेन्ट गर्यो, उसले पश्चाताप त गर्यो, तर ढिलो भइसकेको थियो। अनि ऊ फेरि गएर एउटा रुखको हाँगामा झुन्डेर उसको मृत्यु भयो। 3.5 वर्षसम्म प्रभु यीशु ख्रिस्टसँग हिँडिरहने व्यक्तिको अवस्था त्यस्तो भयो। अनि अन्तमा हामी देख्दछौँ लुका 19:1-10 हामी हेऱ्यौँ भने जक्कायसको विषयमा हामी पढ्छौँ। जक्कायस जसले चाहिँ प्रभु उद्धारकर्ता अनि मुक्तिदाता प्रभु यीशु ख्रिस्टलाई उसले अपनाएको छ, उसले पाएको छ। उसलाई ख्रिस्ट हेर्नमा उसको ठुलो इच्छा थियो, यीशुलाई हेर्न ठुलो इच्छा थियो। अनि परमेश्वरको वचनले भन्दछ यीशु ज्योति हुनुहुन्छ। अनि जब मानिसले ज्योतिलाई पछ्याउने गर्दछ, परमेश्वरले उसलाई त्यो ज्योतिमा डोर्याउनुहुन्छ। हामीलाई थाहा छ है, जक्काइले के चाहिँ गरेन प्रभु यीशुलाई हेर्नु, ऊ हामीले सुनेको कुरो हो, ऊ पुड्को थियो।
अनि यस कारणले गर्दा जब यीशु मसीह आयो त्यति बेला उसले हेर्न सकेन, किनभने उसको अगाडि ठुलो ठुलो अग्लो अग्लो मानिसहरू थियो। तर उसले एकदमै उकोमा इच्छा भएको कारणले गर्दा उसले होइन म हेर्छु न यीशुलाई भनेको कारणले गर्दा ऊ एउटा रुखमा चढ्यो अनि एउटा रुखको हाँगामा ऊ बसेर प्रभु यीशुलाई उसले हेर्यो। अनि यसकारण प्रभु यीशुलाई हेर्नका लागि अनि प्रभु यीशुलाई पाउनका लागि चाहिँ हामीले जे गर्दा पनि निश्चय नै त्यसमा हाम्रोलाई लाभै छ, लाभै हुन्छ, हामीलाई फाइदा नै छ। अनि त्यस कारणले ऊ माथिबाट हेरिरहेको बेलामा प्रभु यीशु मसीह त्यो बाटो हिँड्नुहुँदछ अनि प्रभुले उसलाई सिधै बोलाउँदछ, ए जकायस आउट, त्यहाँ त्यो हाँगाबाट झर। अनि त्यहाँ हामी देख्दछौँ जकायसले यीशुको बोलाहटलाई उसले सुन्दछ, रेस्पोन्ड गर्दछ, हतार हतार ऊ त्यहाँबाट झरेर आउँदछ। अनि त्यस्तै प्रकारले उद्धार मुक्ति मानिसकोमा आउन थाल्दछ है। प्रभु यीशुले बोलाउँदछ अनि त्यो बोलाहटलाई जब मानिसले सुन्दछ मानिसकोमा उद्धार अनि मुक्ति आउने गर्दछ। अनि त्यो कति असल कुरो भएर जान्दछ, त्यो कति ठुलो अवसर उसको लागि कि प्रभु ख्रिस्टले उसलाई बोलाउँदछ। अनि हामी देख्दछौँ त्यसपछि जक्कैको जीवन सम्पूर्ण रीतिले परिवर्तन भएर जान्दछ। जसरी एउटा झुसुले चाहिँ पुतलीमा परिवर्तन हुन्छ त्यस्तै प्रकारको जीवन, त्यस्तै प्रकारको परिवर्तन जक्कैको जीवनमा हामी देख्दछौँ। ऊ एउटा कर उठाउने थियो अनि त्यति बेलाको समयमा कर उठाउनेहरूले सबैलाई एकदमै चिट गर्दथ्यो, उनीहरूकोबाट बेसी लिन्दथ्यो। अनि जति चाहिँ सरकारलाई बुझाउनु पर्ने उनीहरूले बुझाएर उब्रेको चाहिँ उनीहरू आफै नै राख्ने गर्दथ्यो। तर त्यो व्यवहार जक्कैको परिवर्तन भएर गयो। अनि आज मानिसकोमा त्यो यो एउटा ठुलो आश्वासन, यो एस्योरेन्स चाहिँ कुनै पनि छैन है। परमेश्वरका त्यो एउटा ज्ञान, त्यो बुद्धि, त्यो एउटा ज्ञान कि परमेश्वर है प्रभु यीशुले चाहिँ मेरो पाप अनि उद्धारलाई क्षमा गरिदिनु भएको छ, त्योभन्दा एउटा ठुलो एस्योरेन्स कि परमेश्वर प्रभु यीशुले चाहिँ मेरो पाप अनि उद्धारलाई क्षमा गरिदिनुहुन्छ अनि मलाई एउटा नयाँ सृष्टि परमेश्वरले बनाउन सक्नुहुन्छ। किनभने परमेश्वरको वचनले भन्दछ है जो ख्रिस्टमा छ ऊ एउटा नयाँ सृष्टि हो, सबै पुरानो कुरोहरू हटेको छ, हेर सबै कुरो नयाँ भएको छ। अनि यस कारणले गर्दाखेरि ख्रिस्टमा विश्वास राख्न चाहिँ एउटा ब्लाइन्ड लिप हो है, एउटा अन्धो धुन्दोमा उफ्री पठाउनु हो। एउटा सानो बालकलाई उसको बाबुमाथि उसको यति साह्रो विश्वास अनि भरोसा हुन्छ, उफ्री नानी भने नै फुटुक्क उफ्रिन्छ, उसलाई थाहा छैन बाबुले समात्छ समात्दैन के हुने, त उफ्री भन्दा उफ्रिहाल्छ। अनि उसको विश्वास अनुसार बाबुले पनि उसलाई समात्छ, कुनै चोटपटकदेखि उसलाई बचाउँदछ। अनि त्यस्तै प्रकारले परमेश्वरको वचन पनि त्यस्तै नै छ है, अचूक वचन, इन्फालिएबल वचन परमेश्वरको छ, कहिले पनि नटुट्ने वचन। अनि हामी देख्दछौँ दुईजना व्यक्तिहरू हाँगाकै कारणले गर्दा, उनीहरू रुखको हाँगामा भएको कारणले उनीहरूको मृत्यु हुनु पर्यो, किनभने उनीहरू परमेश्वरदेखि टाढा गएको थियो। तर जकायस रुखको हाँगाबाट यीशुलाई हेर्दाखेरि उसले उद्धार पाउन अनि मुक्ति उसले पायो, उसको जीवनमा त्यो ठुलो परिवर्तन भयो। अनि आज तपाईँहरूको बिचमा म यही भन्न चाहन्छु, हामी कुन चाहिँ हाँगामा अडिरहेका छौँ? एब्सलोम जस्तो त्यो प्रकारको हाँगामा छौँ कि हामी परमेश्वरको आफ्नो सङ्गतिदेखि हामी टाढा भएका छौँ कि अलग भएका छौँ कि? यदि त्यो भएका छौँ भने हुनु एब्सलोमको अन्त जस्तो भयो, एब्सलोमको अन्त जस्तो भयो त्यस्तै हाम्रो पनि हुन सक्छ। या त हामी यहुदा इस्करियोत जस्तो त्यो अवस्थामा हामी छौँ कि यीशु मसीहसँग हुँदै पनि उहाँलाई रिजेक्ट गरिरहेको अनि अनन्तको लागि हराइएको, या त हामी जकायस जस्तो छौँ, हाम्रो आफ्नो अवस्थालाई परिस्थितिलाई जानेर बुझेर हामी आफैलाई ख्रिस्टमा समर्पण गरेर उहाँको इच्छामा चल्ने, प्रभु यीशुलाई एकदमै हाम्रो सबै है हाम्रो आत्माको के भनौँ प्रबन्धको लागि सम्पूर्ण रीति विश्वास गरेर हिँड्ने। आजको दिनमा तपाईँ अनि म कुन ठाउँमा छौँ यो हामीले विचार गरौँ। अनि परमेश्वर यदि हामी अलिकति
अब्सलोम जस्तो भइरहेका छौँ या त यहुदा स्कोरेट जस्तो भइरहेका छौँ भने दिस इज द टाइम, यो समय हो कि हामी जक्कायास जस्तो भएर फेरि प्रभुलाई हेर्ने, प्रभुको बुलाहटलाई सुन्ने अनि प्रभुको पछि लाग्ने हामी हौँ। र परमेश्वरले यस छोटो वचनमा हामी सबैलाई आशिष दिएका हुन्। आउनुहोस् यस समय हामी आज ल्याएको भेटीलाई सङ्ग्रह गर्नेछौँ। प्रभुजी तिमीलाई के चढाउँ, भजन गीत गाउँदै आज ल्याएको भेटीलाई हामी सङ्ग्रह गर्नेछौँ। हामी यो सेवाकाईको अन्तिम प्रार्थना हामी गर्न जानेछौँ। हाम्रो आँखाहरू हामी बन्द गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हिजो आज सधैँभरि एकै समानको परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ र तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो सङ्गतिमा तपाईँ हामी साथमा रहनुभयो। प्रभु तपाईँको उपस्थिति, पवित्र आत्माको गाइडेन्स प्रभु तपाईँले हाम्रो बिचमा दिइराख्नुभयो। तपाईँलाई धन्यवाद पिता। आजको यो समयहरूमा पनि, आज यस्तो संसारमा आइरहेको कठिन समयमा पनि प्रभु तपाईँले आज हामी एकजुट भएर तपाईँको प्रशंसा, तपाईँको आराधना र तपाईँलाई महिमा चलाउने यो अवसर तपाईँले हामीलाई दिइराख्नु भएको छ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो सङ्गतिमा तपाईँ हामीलाई प्रभु तपाईँको नियन्त्रणभित्र राख्नुभएको लागि तपाईँलाई धन्यवाद पिता। प्रभु आज साँच्चै नै म विश्वास गर्छु हामीले गाएको भजनहरूबाट
प्रभु आज हामीले गरेको बाइबल पाठहरूबाट आज प्रभु तपाईँले चढाएको स्तुति अनि प्रशंसाबाट परमेश्वर तपाईँ निश्चय नै महिमित बन्नुभएको छ, निश्चय नै स्वर्गीय आज रमाएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु म विश्वास गर्छु तपाईँ साँच्चै महिमित बन्नुभएको छ भनेर। प्रभु म विशेष प्रार्थना गर्छु यहाँ उठिएको भेटीको लागि। प्रभु आज तपाईँलाई चाहिएको छ, तपाईँको राज्यमा केही छैन भनेर होइन, तर प्रभु आज तपाईँले जे हामीलाई दिनुभयो त्योभन्दा थोरै प्रभु अंश छुट्याएर प्रभु तपाईँको शरणमा हामीले ल्याएको छौँ। म विश्वास गर्छु यसलाई छुनुहोस्, शुद्ध अनि पवित्र गर्नुहोस्। प्रभु यसलाई प्रभु तपाईँको राज्य वृद्धिको लागि तपाईँले प्रयोग गर्नुहोस् भनिकन प्रार्थना गर्छु। दिने हरेक हातहरूलाई प्रभु तपाईँको स्वर्गीय भण्डार खोलिकन प्रशस्त मात्रामा तपाईँले भरपुर गर्नुहोस् पिता। म प्रार्थना गर्छु अब हामी यहाँ छुटिएर प्रभु यो सेवालाई यहीँ राख्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो साथमा अनुग्रह तपाईँको बनाएर राख्नुहोस् भनी म प्रार्थना गर्छु। र सबैको तपाईँको हातमा नै हामी समर्पण गर्दै म विशेष प्रार्थना गर्छु आज हाम्रो देश, हाम्रो राज्य, हाम्रो यो संसारमा भइरहेको हरेक कुरा चाहिँ प्रभु तपाईँलाई थाहा छ। यो बिमारीहरू प्रभु यो महामारीमा प्रभु आज देश राज्यको विरुद्धमा राज्य, राष्ट्रको विरुद्धमा राष्ट्र अनि प्रभु एकअर्काको विरुद्धमा प्रभु भइरहेको सबै कुरा तपाईँ जान्नुहुन्छ। यस समय म प्रार्थना गर्छु त्यो सबै कुरा चाहिँ प्रभु हामी तपाईँको प्रभु हातमा, तपाईँको इच्छामा हामी छोडिदिन्छौँ। प्रभु तपाईँको अनुग्रहको हात चाहिँ हामी माथि बनाइराख्नुहोस् भनेर म प्रार्थना गर्छु। म प्रार्थना गर्छु सम्पूर्ण हिमाचल पृष्ठ सङ्गति मण्डलीको साथमा तपाईँ रहनुहोस् पिता, अगुवाजनहरूको साथमा तपाईँ रहनुहोस्। प्रभु सबै कुरा तपाईँको हातमा हामी समर्पण गर्दै फेरि पनि प्रभु म भन्छु तपाईँको अनुग्रहको हात चाहिँ हामी प्रत्येक विश्वासीमाथि तपाईँले बनाइराख्नुहोस् पिता। धन्यवाद यीशु, तपाईँलाई सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष र अनुग्रह चाहन्छ यीशु तपाईँको नाममा। आमेन।